नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नेताहरू घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई पनि पार्टीबाट 6 महिनाका लागि निलम्बन गर्नुभएको छ र यो पार्टी हित विपरीतको गतिविधिमा संलग्न रहेको भन्दै दुवै नेतालाई पत्र पठाउँदै निलम्बन गरिएको जानकारी दिएको छ। यसअघि वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावललाई पनि ओलीले 6 महिनाका लागि निलम्बन गर्नुभएको थियो। पछिल्लो समय नेकपा एमाले भित्रको विवाद पेचिलो बन्दै गएको छ। विगतमा नेकपा भित्रको विवादको त्यो जुन आगो थियो यति बेला एमालेमा सल्किएको छ। हामी आज यसै सेरोफेरमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता ठाकुर गैरे। ठाकुरजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै। पार्टीभित्र त अनुशासनका डन्डाहरू धेरै चल्न थाले, कसरी लिनुभएको छ? पार्टीमा चाहिँ यो प्रतिशोधको राजनीति भन्छु म यसलाई। पार्टीलाई एकताबद्ध कायम राख्न भन्दा पनि पार्टीलाई छिटोभन्दा छिटो कसरी विभाजन गर्ने, पार्टीलाई कसरी छिटोभन्दा छिटो टुक्र्याउने र पार्टीमा रहिरहन यदि कसैले खोज्यो भने त्यसप्रति कसरी प्रतिशोध गर्ने र सामूहिक रूपले व्यक्तिगत रूपले पार्टीको एकता कुनै पनि हिसाबले विभाजन गर्ने कसम खाएको जस्तो, त्यसको लागि नै जन्मे जस्तो त्यस्तो खालको प्रस्तुति अहिले पार्टी अध्यक्षको भइरहेको छ। यो चाहिँ तत्काल रोकिनुपर्छ। अब यो अहिले तत्काल देखिँदा यस किसिमको अवस्था देखियो होला, तर विगतलाई एकचोटि फर्केर हेर्ने हो भने यस किसिमको कुण्ठा, यस किसिमको गुटगत राजनीति नेकपा एमाले भित्र त नौलो कुरा होइन। विगतमा माधव नेपालले पनि त्यही अवस्था देखाउनु भएको, हिजो नेकपा हुँदा पनि देखिएकै हो। होइन, हिजो माधव नेपाल महासचिव हुँदाखेरि उहाँले चाहिँ यस्तो यस्तो गर्नुभएको थियो, त्यसकारणले अब त्यसको प्रतिशोध अहिले लिने हो भन्ने कुरा हो भनेदेखि त्यसको के जवाफ हुन्छ र? एउटा मार्क्सवादी लेनिनवादी विचारबाट, त्यसको स्कुलबाट हुर्केर आएको, एउटा कम्युनिस्ट आन्दोलनमा लामो समयसम्म योगदान गरेको, कम्युनिस्ट पार्टीको विधान, कम्युनिस्ट पार्टीको चाहिँ सङ्गठनात्मक पद्धति मान्छु भनेर आएको र त्यसमा पनि खास गरी नौ महाधिवेशनले हामीले जुन राजनीतिक दृष्टिकोण, कार्यदिशा, त्यसका लक्ष्य उद्देश्य जे बनायौँ र पार्टी सञ्चालनको लागि जुन प्रणाली, जुन विधि पद्धतिको अवलम्बन गऱ्यौँ, जुन विधान बनायौँ, त्यो विधानभन्दा बाहिर जाने हक त त्यो पार्टीको अध्यक्ष हुँदैमा, महासचिव हुँदैमा वा त्यसको चाहिँ नेता कार्यकर्ता हुँदैमा त्यो महाधिवेशनले पास गरेको कुरालाई अस्वीकार गर्ने, त्योभन्दा पृथक ढङ्गले चल्ने अधिकार त कसैलाई पनि हुँदैन नि। जस्तो केही समय अगाडि माधव नेपालले एउटा सार्वजनिक मञ्चबाटै भन्नुभएको थियो, यदि म नेतृत्वमा थिएँ, म अभिभावकको भूमिका निर्वाह गर्दै थिएँ भने म बेडमै गएर गाला मुसारेर माया गरेर सुमसुमाएर के भयो कमरेड भनेर एकचोटि म सम्झाउँथेँ भन्नुभयो। एमालेमा त्यो किसिमको संस्कार विगतदेखि नै थियो र अहिले ओलीले चाहिँ देखाउनु भएन भन्ने हो? होइन, संस्कार चाहिँ म कसैलाई घर गएर कसैले कसैको गाला मुसार्नु पर्छ, त्यो एउटा बिम्ब मात्र, बिम्बको कुरा हो होइन। तर जब अत्यन्त चाहिँ तिक्ततापूर्ण अथवा अत्यन्त नमिठो परिस्थिति छ, नेताहरूको बिचमा चाहिँ संवादको अवस्था छैन भने त्यो संवाद फुकाउनको लागि होइन कसैले न कसैले त्यो चाहिँ पहलकदमी लिनुपर्छ भन्ने अर्थमा उहाँको बिम्ब सान्दर्भिक छ। जस्तो हामीले केही समय अगाडि प्रधानमन्त्री राति एकाएक वामदेव कौडको घर गएको एउटा भयङ्कर समाचार बनाएको थियो नि त। अथवा त्यस्तै अरू ठाउँहरूमा पनि प्रचण्ड कामरेड कहाँ गएको समाचार बनाएको थियो भने त्यस्ता चिजहरू कहिले कहिले नेताहरूले समस्यालाई फुकाउनको लागि त्यस्ता कामहरू पनि गर्नुपर्छ, त्यो एउटा कुरा हो। तर आज चाहिँ हामी के छौँ भन्दाखेरि नेकपा एमालेको चाहिँ 9औं महाधिवेशनको विधान बमोजिमको पार्टी कमिटीको बैठक आयोजना गर्ने कुरा नै आज चाहिँ समस्याको विषय बनिरहेको छ, जुन बन्नु नपर्ने हो। अब अहिले तत्कालीन नेकपा एमाले भित्रको पछिल्लो अदालतको फैसलापछि हेर्ने हो भने यहाँहरूको राष्ट्रिय भेला चाहिँ प्रमुख कारण बन्यो, यो अवस्था आउनसम्म देखियो कहीँ न कहीँ। होइन, राष्ट्रिय भेला प्रमुख कारण होइन। राष्ट्रिय भेलाभन्दा अगाडि राष्ट्रिय भेला त 4 र 5 गते भएको हो। खास अहिलेको समस्याको मुख्य कारण चाहिँ केन्द्रीय कमिटीको आयोजना नै नभएको बैठकको नाममा 28 गते जुन बैठकको निर्णय, केन्द्रीय कमिटीको निर्णय भनेर जुन सार्वजनिक भयो, अहिले नेकपा एमाले भित्र जे परिस्थिति उत्पन्न भएको छ त्यसको कारण त्यही हो।
अहिले ठ्याक्कै भन्नुहुन्छ नेकपा एमालेको अवस्था अहिले कहाँ हो? अब मिल्न सक्ने अवस्था कम हुँदै गएको हो या त्यो ठाउँ झिनो भए पनि छ? अहिले नेकपा एमालेको विधान कार्यान्वयनमा छैन। नेकपा एमालेको विचार दृष्टिकोणले काम गरिरहेको छैन। अहिले चाहिँ व्यक्तिवाद हावी भएको छ, दक्षिणपन्थी अवसरवाद हावी भएको छ। त्यसले चाहिँ पार्टीलाई विसर्जनको दिशातर्फ लैजानको लागि त्यो प्रवृत्ति उद्धत भएर आएको छ र पार्टीलाई सग्लो नराख्ने, पार्टीलाई कुनै पनि हालतले विभाजन गर्ने प्रक्रियामा चाहिँ नि हामी अगाडि बढिरहेका छौँ र त्यसलाई आजको आजै रोक्नुपर्ने आवश्यकता छ र त्यसलाई रोक्ने एउटै मात्रै तरिका हो विधानको कार्यान्वयन, विधानको अवलम्बन र विधानअनुसार नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठकको आयोजना। त्यही बिन्दुमा फर्किन साथ हामी फेरि यो सतहमा सडकमा आएका विवादहरूलाई पार्टीभित्र प्रवेश गराउने। ठाकुरजी एउटा कुरा आयो, यहाँ जस्तो नेकपा हुँदाखेरि ओली पक्ष कमजोर हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो बहुमतको आधारमा चल्दैन पार्टी, सहमतिमा जाउँ भन्नुहुन्थ्यो। आज ठ्याक्कै परिस्थिति उल्टो बन्यो, उहाँहरू बहुमतको दम्ब उहाँहरूसँग छ, बहुमतको दम्बबाट काम गर्दै गर्दा यहाँहरू भन्दै हुनुहुन्छ विधान विपरीत भयो एकलौटी ढङ्गले। आखिर उहाँहरू बहुमत त उहाँहरूको छ नि, होइन? होइन, बहुमत मान्दिनँ भनेर कसैले भन्छ भने त्यो आज पनि गलत कुरा भन्छ। उहाँहरूको अहिले बहुमत छ, कसको छ त्यो बैठक नबस्दासम्म कसको बहुमत छ भन्ने बैठकमा त यहाँहरू आफै उपस्थित हुनुहुन्न नि त, फेरि जान खोज्नुहुन्न, जान चाहनुहुन्न। संसदीय दलको बैठकदेखि लिएर अन्य बैठकहरूमा यहाँहरू आफै जानु होइन, आयोजना नै नभएको बैठकमा जाने भन्ने कुरै भएन नि। तपाईँले म यहाँ नबोलाइकन आएर म तपाईँको यो कार्यक्रममा तपाईँले बोलाएको भएर आएको म। त्यसकारणले जुन बैठक आयोजना भएको छैन त्यो बैठकमा म जाने कि नजाने, अर्को जाने कि नजाने भन्ने छलफलको विषय नै भएन। 28 गते नेकपा एमालेको बैठक आयोजना भएको छैन। त्यसको नाममा बैठक भएको भनेर एउटा स्टेटमेन्ट जारी भएको छ, त्यो चाहिँ वैधानिक कुरा छैन। समस्या त्यही हो। त्यसकारणले त्यो 28 गतेको त्यो अवैधानिक निर्णयबाट अथवा अवैधानिक कदमबाट त्यसलाई जे भनौँ त्यसबाट ब्याक हुन साथ नेकपा एमालेको जुन अदालतले फैसला गरेर यो पुनर्जीवित भएको हो, त्यो पुनर्जीवित त्यो जन्मिने त जन्मियो, तर जुन ठाउँबाट जन्मिएको त्यो ठाउँबाट यो एक पाइला अगाडि हिँड्न सकेकै छैन, हिँडिराखेकै छैन। त्यसकारण त्यसलाई त त्यहाँबाट हिँडाउनु पहिला थाल्नु पर्यो। अब धुम्माराईबाट पार्टी कार्यालय पनि सर्ने, थापाथली सर्ने कुरा चलिरहँदा, अब यहाँहरूको पनि पार्टी अध्यक्षले नयाँ घर खोजिरहँदा यी सबै परिस्थितिले चाहिँ अब एमालेमा फुटको सङ्घारतर्फ अगाडि बढ्यो। अब एक हुने अवस्था रहेन, त्यसमाथि पनि अनुशासनको डन्डा वरिष्ठ नेताहरूमाथि नै चल्न थालिसक्यो भनेर अब भन्दा सहज हुन्छ अब बुझाइ? होइन, म त यस्तो के भन्छु भन्दाखेरि कारबाहीले, निष्कासनले, प्रतिशोधले चल्दैन। यो कुनै सफलताको बाटो होइन, यो कुनै समाधानको बाटो होइन, यो विनाशको बाटो हो, यो चाहिँ समाप्तिको बाटो हो। यसले नेपालमा बचेको वाम आन्दोलनलाई, नेपालमा बचेको एउटा नेकपा एमाले भन्ने एउटा चाहिँ नि एउटा जबरजस्त जनताको माझबाट, जनताको घर दैलोबाट जन्मिएको स्थापित भएको पार्टीलाई पनि ध्वस्त गर्ने कुरा हो। त्यसैले गर्दाखेरि यो बाटोमा नहिँड्नुहोस् भनेर हामीले नेताहरूलाई विनम्रतापूर्वक आग्रह गरिरहेका छौँ। यो गलत हो। अब अहिले के हुन्छ, बजारमा एक किसिमको हल्ला भनौँ, हल्लै सही, अब के हो, नयाँ पार्टी दर्ताको लागि चाहिँ अब माधव कुमार नेपाल अग्रसर हुँदै हुनुहुन्छ भन्ने कुरा नै आउन थाल्यो। किन नयाँ पार्टी बनाउनु परेर? अनुशासनको कारबाही भएर पनि पार्टी भित्रै एकदम पार्टीमा हामी अब देशभरि हाम्रो विधानमा के भनिएको छ भन्दाखेरि, जस्तो नेपालको संविधानमा हामीले संविधान सभाबाट बनेको संविधानमा के भन्यौँ भन्दाखेरि नेपालको सार्वभौम सत्ता जनतामा अन्तर्निहित हुनेछ भन्यौँ। त्यसै गरी नेकपा एमालेको 9औं महाधिवेशनले हाम्रो विधानमा दस्तावेजको प्रस्तावनामै हामीले के भनेका छौँ भने नेकपा एमालेको सार्वभौम सत्ता पार्टीका सदस्यहरूमा, पार्टीका सङ्गठित सदस्यहरूमा अन्तर्निहित हुनेछ। पार्टी सदस्यहरूको स्ट्याटस, त्यसको हैसियत समान हुनेछ भनेर हामीले लेखेका छौँ। त्यसकारणले यो पार्टीमा अहिले सिर्जना भएको प्रतिशोधको राजनीति, पार्टीमा सिर्जना भएको चाहिँ नि कारबाही गरेर सबैलाई समाप्त गर्छु भन्ने तरिका, अझै खास गरी पार्टीमा अहिले विकसित भएको दक्षिणपन्थी अवसरवाद, व्यक्तिवाद, त्यो चाहिँ व्यक्तिगत चाहिँ अहङ्कार,
र यसले त लाने त अन्तिममा त विसर्जनमा हो। त्यसकारणले दक्षिणपन्थी अवसरवादका कारणले व्यक्तिवादका कारणले व्यक्तिगत अहङ्कारका कारणले सिङ्गो वाम आन्दोलनलाई कम्युनिस्ट आन्दोलनलाई विसर्जनतर्फ लैजाने जुन प्रयत्न भएको छ त्यसलाई फेरि फर्काएर नेकपा एमालेको घोषित नीति विधि सिद्धान्त कार्यदिशा कार्यनीति उद्देश्य लक्ष्य अनुरूप चल्ने ठाउँमा पुर्याउनको लागि हामी देशव्यापी त्यो सार्वभौम अधिकार सम्पन्न पार्टी सदस्यहरूको बिचमा बहस लिएर जान्छौँ। ठाकुरजी, अहिलेको यो विवादको सङ्घारमा एमाले जुन पुगेको छ नि, यसको जिम्मेवार तपाईँहरू कि ओली पक्ष? भन्दा त तपाईँहरूले सिधै ओली पक्षलाई भन्नुहोला, प्रधानमन्त्री जो अहिले अध्यक्ष पनि हुनुहुन्छ उहाँहरूलाई भन्नुहोला। तर अहिले तपाईँकै शब्द सापट लिने हो भने विसर्जनवादी कम्युनिस्ट रहेनन् भनेर जुन किसिम भन्दै हुन्छ र राष्ट्रिय भेला यहाँहरूले जसरी गर्नुभयो त्यहाँबाट सुरुवात भयो भनेर भनियो भने गलत हुन्छ र? होइन, राष्ट्रिय भेलाले त के भन्नु र, राष्ट्रिय भेलाले दुईवटा कुरा पास गरेको। पहिलो कुरा त हामीले त्यो 28 गते गरिएको भनिएको निर्णय त्यो वैधानिक छैन, आयोजना नै भएको छैन। त्यसबाट तपाईँले ब्याक हुनुहोस्, हामी भेला स्थगित गर्छौँ भनेर त नेताहरूले धुमाराईमा भन्नुभयो कि थियो त? त्यो कुरा नेताहरूले मान्नु भएन। एक। दोस्रो कुरा चाहिँ भेला गरेर पनि भेलाले गरेको भनेको के हो भन्दा दुईवटा कुरा हो। सर्वोच्च अदालतले फैसला गरेको 2075 जेठ 2 गतेको केन्द्रीय कमिटीको एमालेको बैठक आयोजना गरौँ एक अपिल गरेको। दोस्रो, नेकपा एमालेको एकता कायम राखौँ, यो दुईवटा निर्णय गरेको त्यो भेलाले। त्यसकारणले त्यो भेला समस्याको कुरा होइन र आज पनि समस्याको विषय छैन। आज पनि पार्टीका अध्यक्षले नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक अपिल गर्नुभयो भने यी सबै गतिविधिहरू बन्द हुन्छन् र बैठकमा जे भन्नुपर्ने हो। मैले आज जुन पार्टीको सङ्गठित सदस्यसँग म मेरा कुरा गर्न जाँदैछु भनेर तपाईँसँग भन्दैछु, यदि केन्द्रीय कमिटीको बैठक आयोजना उहाँले गरिदिनु भयो भनेदेखि त म मेरा कुरा चाहिँ भन्न पार्टी सङ्गठित सदस्य कहाँ होइन नि, म अध्यक्षलाई भन्न बैठकमा जान्छु। यहाँहरूले हामी राष्ट्रिय भेला रोक्छौँ, मिलेर जाउँ भनेर राख्नुभएको त्यो कुरा हो। 28 धुमाराईमा जुन चाहिँ दुईवटा पार्टी अध्यक्ष र वरिष्ठ नेताहरूको जुन मिटिङ भयो, त्यो मिटिङमा भनिएको कुरा के थियो भन्दाखेरि 28 गतेको भनिएको निर्णयबाट तपाईँ ब्याक हुनुहोस्, तपाईँहरूले आयोजना गरेका महिला भेला लगायतका अरू चाहिँ भेलाहरू पनि तपाईँहरूले स्थगित गर्नुहोस्, हामी पनि राष्ट्रिय भेला स्थगित गर्छौँ, बैठकको आयोजना गरौँ, छलफल गरेर मिलाएर जाउँ भन्ने प्रस्ताव त त्यहाँ थियो। तर अध्यक्षले त्यो कुरा नगरेको कारणले नै राष्ट्रिय भेला भयो। र आज पनि हामीले भन्दैछौँ कि हामी देशव्यापी रूपमा यो विभाजन रोक्नको लागि, यो दक्षिणपन्थी अवसरवादबाट पार्टीको नेकपा एमालेको क्रान्तिकारी चाहिँ सैद्धान्तिक वैचारिक दृष्टिकोणमा फर्काउनको लागि दक्षिणपन्थसँग लड्ने हो, दक्षिण चाहिँ दलाल पुँजीवादसँग लड्ने हो, समाजवादका आर्थिक आधार तयार गर्ने हो र समाजवादी लक्ष्यतर्फ अगाडि बढ्ने पार्टी बनाउने हो। 9 महाधिवेशनले भनेको यही हो भने यो कार्यदिशा बमोजिम हामीले निर्वाचित गरेको अधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटीको बैठक बोलाउनुहोस् न, त्यसपछि पनि कसैले अर्को गतिविधि गर्यो भने गर्नुहोस् न कारबाही। भनेपछि जुन जुन विषयमा जुन जुन आरोप लगाएर लड्ने भनेर अधिवेशनले निर्णय गरेको थियो त्यो लड्ने मान्छे चाहिँ केपी ओली नै बन्नुभयो फेरि? होइन, व्यक्तिगत रूपले को बन्नुभयो त्यता नजाउँ। आज हाम्रो पार्टीको अध्यक्ष को हो भन्दा केपी शर्मा ओली हो। बैठक कसले आयोजना गर्नुपर्छ भन्दा उहाँले गर्नुपर्छ। उहाँले नै बैठक चाहिँ आयोजना नभएको बैठकका नाममा निर्णय सुनाउँदै हिँड्ने, बन्दै नबनेको आयोजक कमिटीका नाममा कारबाही गर्दै हिँड्ने। तपाईँले अघि घनश्याम भुषाल सुरेन्द्र पाण्डेको कारबाहीको कुरा गर्नुभएको छ नि। नेकपा एमालेमा आयोजक कमिटी बनेकै छैन। अब आयोजक कमिटीको सदस्य सुरेन्द्र पाण्डे, घनश्याम भुषाललाई, माधव नेपाललाई, भीमरावलाई कारबाही गरियो भन्नुभएको छ। यो कसरी के हो? यो विधानले चिन्दैन। आयोजक कमिटी बनेकै छैन नेकपा एमालेको। 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी 2075 जेठ 2 गते हामीले जुन विघटन गरेका थियौँ, विसर्जन गरेका थियौँ, त्यसलाई अदालतले बिउताएको, पुनर्जीवन दिएको, त्यसको बैठकै बसेका छैन। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा आज हामी समसामयिक राजनीतिक विषय जसमा पनि
नेकपा एमाले भित्रको विवाद पछिल्लो समय जुन अवस्थामा आएको छ, सत्तामा देखिएको छ, यसैको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता ठाकुर गैरे। ठाकुरजी, अब अहिले नेकपाभित्रको विवाद र जुन अवस्थामा छ, यो पार्टीभित्र मिलाएर बस्ने भन्दा पनि, यहाँहरू मिलाउँ भन्ने पक्षमा भन्दा पनि पार्टीभित्र भएका विवादहरू लिएर चाहिँ पेरिस डाँडामा गएर रुवाबासी गर्नुहुन्छ भनेर आरोप लगाउँछन् कि? होइन, हामी त पेरिस डाँडामा किन र हामी त पार्टी अध्यक्षसँग बालुवाटारमा धुम्बाराईमा हामीले चाहिँ विनम्रतापूर्वक अनुरोध गरिरहेका छौँ। पार्टीको विचार बचाउँ, पार्टीको विधान बचाउँ, पार्टीको एकता बचाउँ। आज चाहिँ त्यो धुम्बाराईसँग त हाम्रो आज कुनै कनेक्सनको कुरा भएन। नेकपा माओवादी केन्द्र अलग पार्टी बन्यो, नेकपा एमाले अलग पार्टी बन्यो। पार्टीको बिचमा, पार्टीका नेताको बिचमा विगतमा जस्तो सम्बन्ध हुन्थ्यो भोलि त्यस्तो सम्बन्ध कायम हुँदै जाला, अरू पार्टीसँग पनि हुँदै जाला, वार्ताहरू सबैसँग हुन्छन्, छलफलहरू हुन्छन्। तर आज मूल समस्या चाहिँ नेकपा एमाले भित्र एउटाले चाहिँ एउटालाई लखेट्न खोज्ने र लखेटिएर लखेट्न खोजेकाहरू हामी चाहिँ नलखेटिन खोज्ने जस्तो, लखेट्न खोज्ने र बस्न चाहनेहरूको बिचमा न आज चाहिँ हिजो नेकपा हुँदाखेरि यहाँहरूले लखेट्न खोज्नुभयो, त्यति माओवादी, त्यतिखेरको माओवादी पक्षधर अहिले, र यहाँहरूको खेल्न खोज्नुभयो। अहिले आएर कहीँ न कतै प्रचण्डले चाहिँ यहाँहरूको समूहलाई माधव कुमार नेपाल, केपी शर्मा उसलाई अप्ठ्यारो पार्नका लागि एउटा विचारको भारी बोकाएर पठाएको छ भन्छन् कि? होइन, मलाई लाग्छ हिजो नेकपा हुँदाखेरि पनि विधानको विधिको पालना गरौँ भन्ने बाहेक अर्को कुरा गरेको म देख्दिनँ र छैन। र आज पनि भनिराखेको गरिराखेको विधानको विधिको पालना गरौँ भन्ने नै हो। दोस्रो कुरा भनेको आज पनि गरिराखेको कुरा के हो भन्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीको जन्म के का लागि भएको हो? नेपालमा कम्युनिस्ट पार्टीको जन्म त नेपालका सर्वहारा श्रमजीवी वर्गको हितका निम्ति, नेपालका गरिखाने मानिसहरूको हितका निम्ति, शोषणमा परेका, उत्पीडनमा परेका, अन्याय अत्याचारमा परेका मान्छेहरूको मुक्तिका लागि, दलितका नाममा, जनजातिका नाममा, महिलाका नाममा भएको शोषण उत्पीडनको अन्त्यका लागि, भ्रष्टाचारको अन्त्यका लागि, गरिब भएका कारणले हेपिनुपर्ने विडम्बनापूर्ण परिस्थितिको अन्त्यका लागि कम्युनिस्ट पार्टी जन्मिएको हो नि। हो, त्यही आचरण, त्यही चाहिँ कार्यशैली, त्यसका लागि अभियान, त्यसका लागि पार्टी बनाउनु पर्यो भन्ने भन्दा अर्को कुरा कहीँ गरिएको छ र? कि यो कुरा गलत हो र? त्यसैले गर्दाखेरि म फेरि पनि आज जोड दिएर भन्न खोजेको कुरा के हो भन्दाखेरि आज समाजमा हिजो हामी जसरी सामन्तवादको समाप्ति, गणतन्त्रको उदय भन्ने कुरा जसरी गऱ्यौँ, आज त्यसै गरी हामीले नवौँ महाधिवेशनमा भनेको कुरा के हो भन्दाखेरि दलाल पुँजीवादको समाप्ति, समाजवादको स्थापना भने हो नि त। कि आज हामी हिँडिरहेको बाटो समाजवाद स्थापनातर्फ केन्द्रित छ? कि हामीले आज गरिरहेका चाहिँ क्रियाकलापहरू समाजवादी छन्? उल्टै हामी त चाहिँ दक्षिणपन्थी अवसरवादसँग हामी घुलित हुँदै गइराखेको, त्यसको सेवा गर्ने बाटोतर्फ गइरहेको, हाम्रो पार्टीलाई स्वयं हामी दक्षिणपन्थी पार्टीमा रूपान्तरण गर्दै गइरहेको, यो विडम्बनापूर्ण परिस्थितिबाट फर्किनुपर्छ भन्ने चेतनाको निर्माण आजको आवश्यकता हो। त्यसको लागि विधिसम्मत पार्टी सञ्चालन, त्यसको निम्ति चाहिने पार्टीको एकता, त्यसको लागि आवश्यक कुरा हो। यो पो आजको कुरा हो त। हिजोको दिनमा पनि विवाद थियो, विवाद हुँदा मनमोहन अधिकारीहरू जस्तो मान्छे जसले मध्यस्थता गर्नुहुन्थ्यो, पार्टीलाई मिलाउनका लागि प्रयासरत उहाँहरूबाट हुन्थ्यो। आज त्यस्ता व्यक्तिहरूको अभाव चाहिँ एमाले भित्र खड्किएको हो? होइन, मध्यस्थता चाहिँ मलाई लाग्छ हिजो पनि त्यो मध्यस्थताका कारणले एउटा त्यसले केही न केही जोड्न कुरा त भयो होला, होइन? तर आज पनि फेरि हामी चाहिँ सबैले विधानको पालना गर्ने ठाउँमा उभिना साथ मैले अघि भने नि हाम्रा कुरा जे भन्नुपर्ने हो, माधव नेपालको कुरा के छन्, केपी ओलीको कुरा के छन्, अथवा चाहिँ नि ईश्वर पोखरेलका कुरा के छन्, झलनाथ खनालका कुरा के छन्, ती विषयहरू एक ठाउँमा बसेर भन्ने, बहुमतको निर्णय मान्ने, आफ्नो कुरा चाहिँ बहुमतले स्वीकार गरेन भने पनि आफ्नो कुरा नोट अफ डिसेन्टको रूपमा, असहमतिको रूपमा बैठकमा राख्ने र निर्णय मान्ने
अत्यन्त चाहिँ के छ भने आफूले लागेको कुरा 100% सही हो भन्दै पनि त्यो कुरा बैठकले अस्वीकार गरेर तर त्यसलाई चाहिँ निर्णयलाई बोकेर हिँडेका विगतका चाहिँ नि थुप्रै अनुभवहरू हामीसँग छन् नि। आज पनि नेकपा एमालेको बैठक राखेर त्यही चाहिँ बहुमतले निर्णय गर्ने र चाहिँ त्यो निर्णय यदि कसैले मानेन भने त्यसपछि हुन्छ नि त कुरा। मैले तपाईसँग कुरा गरिरहँदा यदि हामीले केन्द्रीय कमिटीको बैठक राख्यौँ, बहुमतले एउटा निर्णय गर्यो, त्यो निर्णय नमानेर कोही मान्छे हिँड्यो र म त्यसको साथ दिएँ भने त्यतिखेर म खराब हो नि त। यहाँले विधानको कुरा गर्दै गर्दा विधानभन्दा पनि प्रतिशोध र विगतमा देखिएका कुराहरू जसरी नेकपा हुँदा केपी शर्मा ओलीलाई साधारण सदस्यबाट हटाएका रिसहरू त उहाँबाट त त्यो कुण्ठाहरू त त्यो त अहिले पनि हटेको त छैन होला नि त। त्यही भएर मैले भने कि आज नेकपा एमाले भित्र होइन सासु बुहारीको त्यो भन्ने परिस्थितिमा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। किनभने हामी चाहिँ मैले सुरुमै भनेको थिएँ कि आज हाम्रो विधानको नीतिको राजनीति, विधि पद्धतिको विचारको राजनीति हुनुपर्ने ठाउँमा नेकपा एमाले भित्र प्रतिशोधको राजनीति चलेको छ। यसो कहिले कहिले ठन्डा दिमागले सोच्दै जाँदाखेरि चाहिँ हामीले सानोमा हामीले पढेको कोत पर्व, भण्डारखाल पर्व, कतै त्यसका झल्काहरू, त्यसका चाहिँ गन्धहरू त चाहिँ देखिएका छैनन् भन्ने तहसम्मको चाहिँ एउटा चाहिँ विडम्बना हामीले त्यहाँ चाहिँ सङ्केत गरिराखेको हामी महसुस गर्न सक्छौँ। तर आज आएर हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको नेकपा हुँदाखेरि के भयो भन्ने कुरा हेरेर नेकपा एमालेमा चाहिँ को प्रारम्भदेखि त्यसको चाहिँ प्रतिशोध साध्ने कुरा नगरौँ। किनभने हामीले आएर एकपटक वास्तव आँखा चिम्म गरेर ठन्डा दिमागले सोच्नुहोस् त, हेर्नुहोस् त, हिजो हामीले साझा घोषणापत्र, साझा उम्मेदवार बनाएको, आज त्यो हामीले गुम्यो, हामीसँग छैन। हिजो हामीले चाहिँ 2/3 बहुमत हासिल गरेको, आज त्यो 2/3 बहुमत 3 वर्ष पुग्दा नपुग्दै ढल्यो, हामीसँग छैन। आज हामीले चाहिँ दुईटा पार्टीलाई मिलाएर एकताबद्ध गरेर नेपालमा एउटा चाहिँ संसारले गर्न नसकेको दुईटा विपरीत धारका जनयुद्धको धार र शान्तिपूर्णको आन्दोलनको धारलाई एकताबद्ध गरेर एउटै पार्टी बनायो भनेर देशव्यापी चाहिँ जनताले दीपावली गरेर खुसी मनाएको देश यही हो। आज त्यो दीपावलीमा बलेको बत्ती निभेको छ। यो काम हिजो त्यो चाहिँ त्यो साझा घोषणापत्र, साझा चाहिँ उम्मेदवार बनाउँदाखेरि चाहिँ जय जयकार कसको भयो? तर त्यतिखेर पनि हिजो चाहिँ के छ भने 2/3 बहुमत आउँदाखेरि त्यसको नेतृत्वका हिसाबले जय जयकार कसको भयो? पार्टी एकता गर्दाखेरि चाहिँ त्यो दीपावली गर्दाखेरि जय जयकार कसको भयो? हो, आज ती सबै कुरा हामीले समाप्त गरेका छौँ भने आज फेरि बचेको एउटा नेकपा एमाले छ, यसलाई पनि समाप्त गर्न किन हामी लागिराखेका छौँ? पार्टी एकीकरण हुँदा पनि यहाँहरूले विरोध गर्नुभयो, कहीँ न कहीँ यो विपरीत ध्रुव मिल्नै सक्दैन भनेर भन्ने यहाँहरू नै हुनुहुन्थ्यो। तर पछि पार्टी फुट्ने बेलामा चाहिँ यहाँहरू चाहिँ मिल्नु भयो? होइन, हामीले पार्टी एकता गर्दा विरोध गरेनौँ, विरोध गरिएन। हामीले सबभन्दा बढी स्वागत गर्ने मान्छे मै हुँ। बरु हामीले त्यतिखेर भनेको थियौँ के भन्दाखेरि हतार भयो त एकता गर्दाखेरि त्यसका सैद्धान्तिक वैचारिक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा भोलि गएर चाहिँ देशभरिको सङ्गठनको एकता कसरी हुन्छ, जनवर्गीय सङ्गठनको एकता कसरी हुन्छ, त्यसको मापदण्ड विधि नबनाइकन अलिकता त्यो परिपक्व भएन कि यसमा अब एकता त भयो, राम्रो भयो, अब चाहिँ यसलाई एउटा मापदण्डमा वैधानिक बाटोमा विधिसम्मत मापदण्ड बनाएर कार्यविधि बनाएर प्रणालीभित्र बसेर गरौँ है, नत्र कुनै दिन यो चाहिँ दुःख पाइन्छ है भनेर हामीले एकता भएदेखि भनेका थियौँ। त्यो कुरा पनि सुनवाई भएन, परिणाम आज नेकपा हामीसँग छैन। त्यसैले गर्दाखेरि मैले भनेको हिजो 3 वर्षभित्र हामीले प्राप्त गरेका त्यत्रा ऐतिहासिक उपलब्धि हामीले गुमायौँ, अब बचेको एउटा नेकपा एमाले पनि गुमाउने कुरा नगरौँ है। ठाकुरजी एउटा कुरा सिधा भनिदिनुहोस् है त, जसरी विगतदेखि आजसम्म आउँदा विधि विधानका कुराहरू धेरै भए, विधि विधानमा चलिएन भनेर धेरै कुरा भनियो, तर यथार्थमा विधि विधानको कुरा थियो कि शक्ति र सत्ताका कुरा थिए? होइन, शक्ति र सत्ताको कुरा त यो जहिले पनि रहन्छ, हुन्छ, तर महत्त्वपूर्ण के थियो? होइन, त्यो शक्ति र सत्ता प्राप्त गर्ने, शक्ति र सत्ता प्राप्त गर्ने कुरालाई हामीले विधानमा के भन्यौँ, विधानले नै व्यवस्था गर्यौँ नि त हामीले कि धेरै मान्छे भएपछि, धेरै नेता भएपछि, धेरै कार्यकर्ता भएपछि पद त एउटा हुन्छ, त्यसपछि त्यो एउटा पदका निम्ति 100 जना योग्य मान्छे भएपछि त्यसको समाधान कसरी गर्ने, त्यही समाधान गर्नका लागि हामीले विधान बनायौँ। प्रतिस्पर्धा हुनेछ पार्टीभित्र पनि,
केन्द्रीय कमिटीमा प्रतिस्पर्धा हुनेछ हैन, बैठकमा प्रतिस्पर्धा हुनेछ। 100 जनाको चाहिँ गाउँपालिका कमिटीको बैठक छ भने गाउँपालिकाको अध्यक्षको उम्मेदवार को हुने, 50 जना मान्छे मध्ये अध्यक्ष को हुने भन्ने कुराको फैसला चाहिँ त्यो 100 जना गाउँपालिका कमिटीको बैठक बस्नेछ, त्यसले सर्वसम्मत गर्नेछ। सकेन भने त्यसको बहुमतले त्यो त निर्वाचन हो, हुने समयमा हो, निर्वाचन भइसकिसकेपछि जहिले पनि टुङ्गिसकेपछि तान्नै खोज्ने, त्यसपछि टुङ्गिसकेपछि पनि एउटा टुङ्गिएर सधैँ टुङ्गिन्न नि त। प्रणाली, मैले भनेको हामीले प्रणाली चाहिँ बनायौँ कि बहुमतको निर्णय अल्पमतले मान्नुपर्नेछ। सबै सदस्यहरू पार्टी कमिटीका मातहत हुनेछन्। माथिल्लो कमिटीको निर्णय तल्लो कमिटीले मान्नुपर्नेछ। केन्द्रीय कमिटीको निर्णय सबै कमिटीहरूले मान्नुपर्नेछ। सर्वोच्च निकाय महाधिवेशन हुनेछ। एउटा महाधिवेशन र अर्को महाधिवेशनको बिचमा केन्द्रीय कमिटी सर्वोच्च हुनेछ। त्यही भएर तपाईँले भनेको पदको चाहिँ अरू विषय सँगसँगै जुन एउटा कार्यविभाजनको प्रतिस्पर्धा, सङ्गठन विभागका लागि तपाईँ र मभन्दा तपाईँ योग्य कि म योग्य, स्कुल विभागका लागि तपाईँ योग्य कि म योग्य, यसको छिनोफानो कहाँबाट हुन्छ भन्दा पद्धतिबाट हुन्छ। अब हामी नेताले तोक दिएर तपाईँ र म प्रतिस्पर्धी भयौँ, नेताले खल्तीबाट निकालेर ठाकुर गैरे योग्य, खल्तीबाट निकालेर रामप्रसाद योग्य, खल्तीबाट निकालेर श्यामप्रसाद योग्य। यो प्रवृत्ति कम्युनिस्ट पार्टीको प्रवृत्ति होइन। कम्युनिस्ट पार्टीको प्रवृत्ति भनेको सामूहिकता हो, संस्थागत निर्णय हो, विधिसम्मत निर्णय हो र निर्णयको बहुमतले निर्णय गर्यो भने पनि त्यसको कार्यान्वयनमा सबैले मान्नुपर्ने बाध्यकारी परिस्थिति। अब हामी यही कुरा चाहिँ नेकपा एमाले पास गरेको विधान हो र आज त्यही अनुसार बैठक आयोजना हुनु पर्यो। हिजो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, सर्वोच्चले उल्ट्याइदियो, उहाँ गलत ठहरिनु भयो। हिजो उहाँहरूले पार्टी एकीकरण गर्नुभयो, सर्वोच्चले पार्टी एकीकरण गलत बदर गरिदियो। तर यसले चाहिँ फाइदा र सही चाहिँ फेरि उहाँ देखिनुभयो नि। होइन, फाइदा हुनुपर्ने त उहाँ गलत थियो। फाइदा अहिले तत्काल कसलाई फाइदा भयो, त्यो फाइदाले के फल्छ र उहाँले के पाउनुहुन्छ र? उहाँले त नेकपा एमालेलाई बलियो बनाएर, जति नेकपा एमालेलाई बलियो बनाउनुहुन्छ केपी ओलीले जित्ने त्यतिखेर हो। नेकपा एमाले आगामी चुनावमा जति धेरै सफलता प्राप्त गर्छ केपी ओलीको सबभन्दा बढी जित हुन्छ। भोलि नेकपा एमाले जति बलियो देश र त्यो जितेर मात्रै होइन कि हामीले, मैले अघि भनेको गरिखानेहरूको हितमा, पसिना बगाउनेहरूको हितमा, उत्पीडनमा परेका, शोषणमा परेका, अत्याचारमा परेका मान्छेहरूको हितमा हामीले योगदान गर्न सक्यौँ भने सबभन्दा बढी केपी ओलीको जित हुन्छ। हो, त्यस्तो केपी ओली हामी बनाउन चाहन्छौँ। विधानको उल्लङ्घन गर्ने, विधानको पालना नगर्ने, प्रतिशोधको राजनीति गर्ने, जसित लड्नुपर्ने हो तिनीहरू चाहिँ को हितमा काम गर्ने, त्यस्तो अध्यक्ष कम्युनिस्ट पार्टीको अब एउटा निष्कर्ष चाहिँ एउटा कुरा गरौँ है त। जस्तो अब एमाले भित्र अनुशासनका कारबाहीहरू सुरु भइसकेका छन्। सङ्घर्ष, अनुशासनको कारबाही गरे पनि पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुहुन्छ, यसमा दुई मत छैन। हामी नेकपा एमालेको एकताको पक्षमा छौँ। यो कारबाही, एक त कारबाही वैधानिक छैन। घनश्याम भुसाल नेकपा एमालेको उपमहासचिव हो। कारबाही कसलाई गरिएको छ? आयोजक कमिटीको सदस्य घनश्याम भुसाललाई गरिएको छ। त्यो को घनश्याम भुसाल हो? तर पनि यो गलत भइराखेको छ। त्यसैले गर्दाखेरि हामी चाहिँ नेकपा एमालेको एकता, नेकपा एमाले को नव महाधिवेशनले पास गरेको विचार दृष्टिकोण कार्यदिशा र नेकपा एमाले पास गरेको विधान बमोजिम पार्टीको सञ्चालन, यो कुरामा हामी देशव्यापी पार्टी सदस्यहरूको बिचमा बहस चलाउँछौँ। एमालेको एकतालाई कायम राख्नका लागि हर सम्भव प्रयत्न हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता ठाकुर गैरे। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।